इन्कम स्टेटमेंट को टाइप में हामी दुईटा टाइप हेरेका थियौं, एउटा सिंगल स्टेप र अर्को मल्टी स्टेप। अहिले मल्टी स्टेप हामी गर्छौं है। एक्जाम में सोध्ने भनेको मल्टी स्टेप हो। मल्टी स्टेप को हामी स्ट्रक्चर लेख्दै छौं। ल मल्टी स्टेप मल्टी स्टेप इन्कम स्टेटमेंट कंपनी को नाम छ भने माथि लेखिदिनु पर्छ, डेट मिति छ भने तल लेखिदिने। सुरु गरौँ। यो सिंपली यो मल्टी स्टेप इन्कम स्टेटमेंट अथवा इन्कम स्टेटमेंट भनेको ट्रेडिंग र पीएल को समरी हो है। हामी ट्रेडिंग र पीएल ट्रेडिशनल में दुईटा हामी अकाउन्ट खोलेका थियौं, यहाँ चाहिँ दुवैको कम्बाइन्ड गरिदियो भने त्यही नै के मल्टी स्टेप इन्कम स्टेटमेंट हुन्छ। ल सुरु गरौँ यसलाई। सुरुमा हामी इन्कम स्टेटमेंट बनाउँदाखेरि सेल्स चाहियो है। त सुरुमा सेल्स राख्ने, क्वेशनबाट खोज्ने, सेल्स राख्ने, सेल्स रेभेन्यू, यसबाट लेस गर्ने सेल्स रिटर्न र सेल्स डिस्काउन्ट, यो दुवै लेस गर्दिने। अनि जुन आउँछ यसलाई भन्छौँ हामी नेट सेल्स। यसरी सेल्सबाट सेल्स रिटर्न घटाउने, जस्तै हामी फाइनल अकाउन्टमा घटाएको थियौं त्यसरी नै यहाँ पनि घटाउने, र सेल्स डिस्काउन्ट छ भने यहीँबाट घटाइदिँदा पनि भयो। ल अब यसपछि यो नेट सेल्स आउँछ। नेट सेल्सबाट लेस गर्ने कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड। यो चाहिँ क्वेशनमा डाइरेक्टली दिएको हुन्छ, डाइरेक्टली दिएको छ भने यो निकाल्नु पर्दैन, यदि दिएको हुँदैन भने फर्मुलाबाट निकाल्नु पर्छ, यो घटाइदिने। अब यसको फर्मुला हामी यहाँ लेख्छौं, अहिले यतिकै पहिला राखौं। अब कस्ट अफ गुड सोल्ड भनेको जनरली ओपनिङ प्लस परचेज माइनस क्लोजिङ गर्दा यो कस्ट अफ गुड सोल्ड आउँछ। अरु आइटमहरु पनि छ भने त्यो राख्नु पर्छ कस्ट अफ गुड सोल्ड सँग सम्बन्धित छ भने। त अहिले म यता यसको फर्मुला लेखिदिन्छु किनकि टेबल धेरै ठूलो हुन्छ। अब यो सेल्स बाट कस्ट अफ गुड सोल्ड घटाइदियो भने ग्रोस प्रॉफिट आउँछ, ग्रोस प्रॉफिट, यसरी ग्रोस प्रॉफिट आउँछ। अब लेस गर्नु पर्छ, लेस ऑपरेटिंग एक्सपेंसेस, ऑपरेटिंग एक्सपेंसेस। तो यो नामै हो मल्टी स्टेप। तो यहाँ ऑपरेटिंग एक्सपेंसेसलाई दुई भागमा बाँडेको छ। फर्स्टमा छ जनरल ऑफिस एंड एडमिनिस्ट्रेटिव एक्सपेंसेस भने यो ऑफिस सँग सम्बन्धित खर्चहरु, एडमिनिस्ट्रेटिभ सँग सम्बन्धित खर्चहरु सब यसमै राख्ने। जस्तै स्यालेरी, प्रिन्टिङ एन्ड स्टेशनरी, depreciation, audit fee, legal charge, insurance में मन एक्सपायर
एक्सपायर प्रिपेड दिए कौन सा प्रिपेड बाट एक्सपायर को कुरा मात्रै यहाँ राख्ने ऑफिस रेंट supplies general expenses office expenses administrative expenses sundry expenses miscellaneous expenses intangible assets written up intangible assets written off other office expenses यो सबलाई जोड दियो भने यसलाई भन्छौं हामी टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यो ए भयो यसरी यो सबको समलाई हामी यहाँ गर्छौं अनि जुन आउँछ त्यसलाई भन्छौं टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ल यो हेर त अपरेटिङ को दुईटा पार्ट जनरल एन्ड अफिस एक्सपेन्सेस भयो अर्को बी मा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन ल अब ए हामी यहाँ लेखिसकेका छौं जनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभ को पार्टहरु भयो यो जनरल र अफिस सँग सम्बन्धित खर्चहरु यो अफिस मा राख्नु पर्छ अब सेलिङ सँग हुने खर्चहरु सेलिङ को हेडिङ मा राख्नु पर्छ जस्तै एडभर्टाइजिङ एक्सपेन्सेस carriage outward bad debts depreciation on delivery van त्यसपछि सेल्स मैन कमिशन सेल्स मैन salary and wages rent of warehouse other selling and distribution एक्सपेन्सेस यसको टोटल गर्ने टोटल
selling and distribution expense operating expenses मतलब हेर त ऑपरेटिंग को दुईटा पार्ट भयो एउटा यो क्यापिटल ए जनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसको टोटल हामी यहाँ गर्यौं यो ए भयो त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन को टोटल हामी यहाँ यो गर्यौं हैन ए प्लस बी गरेर टोटल ऑपरेटिंग किनकि ऑपरेटिंग कै दुईटा पार्ट छ त्यही भएर ऑपरेटिंग मा ए र बी क्यापिटल ए र बी लाई जोड दियो भने टोटल ऑपरेटिंग एक्सपेन्सेस आयो अब के गर्ने यो ग्रोस प्रॉफिट बाट टोटल ऑपरेटिंग एक्सपेन्सेस घटाइदिने यसलाई भन्छौं हामी घटाएर इन्कम फ्रम ऑपरेशन यो भनेको ग्रोस प्रॉफिट माइनस टोटल ऑपरेटिंग एक्सपेन्सेस यसपछि एड गर्नुपर्छ एड अदर इन्कम एन्ड गेन्स अरु आम्दानीहरु सेल्स भनेको डाइरेक्ट इन्कम हो अब अल इनडाइरेक्ट एक्सपेन्सेसहरु यहाँ आउँछ जस्तै यो यसमा आउने भनेको ठ्याक्कै तिमीहरु के बुझ्ने भने प्रॉफिट एन्ड लस को क्रेडिट आइटमहरु है जस्तै यहाँ एप्रिसिएसन त्यसपछि रेन्ट इन्कम इंटरेस्ट इन्कम dividend received gain on sales of fixed assets त्यसपछि sundry income commission received त्यसपछि यसबाट लेस गरिदिनु पर्छ अदर एक्सपेन्सेस एन्ड लसेस यसमा आउने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस र लस on sales of fixed assets त्यसपछि एड गर्ने र लेस गर्ने excess of revenue and gain over expenses and losses यो और लस छ भने घटाइदिनु पर्छ प्रॉफिट छ भने जोड्ने लस छ भने घटाउने excess of expenses and losses over income and
गेन्स। अब जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामी भन्छौं इन्कम बिफोर ट्याक्स। इन्कम बिफोर ट्याक्स यो इन्कमहरु छ, यो भनेको प्लस आइटमहरु भयो, लसहरु भनेको माइनस भयो। यसरी आम्दानीलाई जोड्ने र यो नोक्सानहरुलाई घटाइदिँदाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालु यहाँ लेख्ने, अनि त्यो भ्यालुमा एक्सेस अफ रेभेन्यू एन्ड गेन ओभर एक्सपेन्सेस, यो भनेको आम्दानी धेरै र खर्च कम छ भने त्यतिबेला प्रफिट हुन्छ, नाफा हुन्छ, त्यो पनि यहाँ राख्ने, जोड्ने। र लस पनि हुन सक्छ, त लस भयो भने कुनै एउटा हुन्छ, या त यहाँबाट प्रफिट आएको हुन्छ या त लस। त लस आयो भने यस्तो हुन्छ एक्सपेन्सेस एन्ड लस ओभर इन्कम एन्ड गेन, भने आम्दानी भन्दा खर्च धेरै छ, धेरै भयो भने लस आउँछ, लस आयो भने यहाँ घटाइदिने। यसरी यो सब जोड घटाउ गरेर यहाँ जुन भ्यालु आउँछ अन्तिममा त्यसलाई भन्छौँ हामी इन्कम बिफोर ट्याक्स। अब यसबाट के घटाइदिनु पर्छ? ट्याक्स। र यसबाट लेस गर्ने इन्कम ट्याक्स। इन्कम ट्याक्स, इन्कम ट्याक्स अनि अन्तिममा जे आउँछ, अन्तिममा जे आउँछ यसलाई भन्छौँ हामी नेट इन्कम। नेट इन्कम, ल अन्तिममा जे आउँछ यसलाई भन्छौँ हामी नेट इन्कम, नेट इन्कम। र यो मल्टी स्टेप, नाम छ मल्टी स्टेप भने स्टेप बाइ स्टेप छ है यो भित्र हेर, मल्टी स्टेप इन्कम स्टेटमेन्ट। त सुरुमा यसरी हामी 3 स्टेपमा हेडिङ लेख्छौँ, हामी फाइनल एकाउन्टमा पनि कुरा गरेका थियौँ। पहिला कम्पनीको नाम, त्यसपछि कुन के बनाउन भनेको छ त्यो एकाउन्टको नाम, त्यसपछि डेट मिति। अब यहाँ यसको टेबल यस्तो हुन्छ। अब यहाँ सर्वप्रथम हामीले सेल्स खोज्नु पर्ने हुन्छ क्वेशनमा, किनकि यो इन्कम स्टेटमेन्ट जहिले पनि सेल्सबाट नै स्टार्ट हुन्छ। त सेल्स, अनि सेल्सबाट सेल्स रिटर्न घटाइदिने, र सेल्स डिस्काउन्ट छ भने त्यो पनि घटाइदियो भने नेट सेल्स आउँछ। अब यो नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइदिने, यो कस्ट अफ गुड्स सोल्ड भनेको हुन्छ अथवा कस्ट अफ सेल्स भनेको हुन्छ, कस्ट अफ सेल्स। त जे भने नि यो घटाइदिनु पर्छ। यो दिएको हुँदैन भने अहिले हामी फर्मुला लेख्छौं, यो निकाल्नु पर्छ, दिएको छ भने केही गर्नु परेन। अनि यसरी यो नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइदियो भने जुन भ्यालु आउँछ त्यसलाई भन्छौँ हामी ग्रोस प्रॉफिट। अब त्यसपछि लेस गरिन्छ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङलाई दुई भागमा बाँडेको छ हैन, एउटा जेनरल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्कोको नाम छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। त यो जेनरल भित्र आउने भनेको यो कुराहरू भयो, जस्तै स्यालेरी, प्रिन्टिङ एन्ड स्टेसनरी, डिप्रिसिएसन, अडिट फी, लिगल चार्ज, इन्स्योरेन्स। इन्स्योरेन्समा एक्सपायर है, प्रिपेड भनिदियो भने प्रिपेड यहाँ राखिदैन, एक्सपायर कति भएको छ त्यो राख्ने। अफिस रेन्ट, सप्लाइज एक्सपेन्सेस, जनरल एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सन्ड्री एक्सपेन्सेस, मिसलेनियस एक्सपेन्सेस, इन्टेन्जिबल एसेट्स रिटर्न अफ। इन्टेन्जिबल एसेट्स यदि घट्यो भने रिटर्न अफ भयो भने यहाँ राख्ने। इन्टेन्जिबल एसेट्स 4 वटा हुन्छ मेन हैन, गुडविल, ट्रेडमार्क, पेटेन्ट र कपिराइट। यसरी यो सबलाई जोड दियो भने टोटल अफिस एक्सपेन्सेस आयो। यो टोटल अफिससँग सम्बन्धित खर्चहरूलाई जोड्ने र जोडेर यहाँ राख्ने। अब त्यसपछि अपरेटिङको अर्को पार्ट सेलिङ एन्ड डिस्ट्रिब्युसन। सेलिङ एन्ड डिस्ट्रिब्युसन भित्र आउने भनेको एडभर्टाइजिङ, क्यारेज आउटवार्ड, ब्याड डेब्ट्स, डिप्रिसिएसन अन डिलिभरी भ्यान, जुन भ्यानमा सामान लादेर हैन पसल पसल घुम्छ त्यो भनेको। त्यसपछि सेल्सम्यान स्यालेरी हैन, त्यसपछि सेल्सम्यान कमिसनहरु र रेन्ट अफ वेयरहाउस, वेयरहाउस भने गोदाम। यसरी यो सबलाई जोड दियो भने टोटल के हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन आयो। यसरी हेर त, टोटल अफिसको यहाँ छ ए र अब टोटल सेलिङको यो बी आयो। यसरी यो दुवै अपरेटिङको पार्ट थियो, अब टोटल अपरेटिङ ए प्लस बी, ए प्लस बी जोड दिने अनि यो भ्यालु यहाँ राख्ने। अब यो ग्रोस प्रॉफिटबाट टोटल अपरेटिङ एक्सपेन्सेस घटाइदिने, यो घटाउने हो है, यसरी ब्र्याकेट लगाउँदा पनि भयो, घटाइदिने। यहाँ जुन भ्यालु आउँछ त्यसलाई भन्छौँ इन्कम फ्रम अपरेसन। यो जीपी भनेको ग्रोस प्रॉफिट माइनस टीओई, टोटल अपरेटिङ एक्सपेन्सेस। त्यसपछि
अदर इन्कम एन्ड गेन जोड्नु पर्छ यसमा। अदर इन्कम एन्ड गेन कसरी बुझ्ने भने ठ्याक्कै तिमीहरू प्रोफिट एन्ड लसको क्रेडिट आइटमहरू यहाँ राख्नु पर्ने हुन्छ। जस्तै एप्रिसिएसन हुन सक्छ, रेन्ट इन्कम, इन्ट्रेस्ट इन्कम, डिभिडेन्ड रिसिभ, गेन अन सेल्स अफ फिक्स्ड एसेट्स हैन, सन्ड्री इन्कम र कमिसन रिसिभ इत्यादि यस्ता आइटमहरू छ भने यो जोड्नु पर्छ। त्यस्तै लेस गरिदिनु पर्छ। लेस गर्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेस र लस अन सेल्स अफ फिक्स्ड एसेट्स भने यो दुईटा घटाइदिने। यो इन्कम हो, इन्कमबाट यो दुईटा एक्सपेन्सेस लस घटाउने, घटाएर जुन भ्यालु आउँछ त्यो यहाँ लेख्ने। यो प्रॉफिटमा पनि हुन सक्छ अथवा लसमा पनि हुन सक्छ। लस आयो भने ब्र्याकेटमा यसरी हाल्दिने। अब यो पछि अब एड गर्नुपर्ने हुन्छ एक्सेस अफ रेभिन्यू एन्ड गेन ओभर एक्सपेन्सेस एन्ड लस। आम्दानी धेरै र खर्चहरू यदि कम छ भने त्यति बेला प्रॉफिट हुन्छ, नाफा हुन्छ। त्यो त्यस्ता नाफा छ भने जोड्ने र त्यस्तै लस छ भने के गर्ने, घटाइदिने। अनि त्यो जोड घटाउ गरेर जुन भ्यालु आउँछ त्यसलाई भन्छौ इन्कम बिफोर ट्याक्स हैन। यो भ्यालु यो प्रॉफिटमा पनि हुन सक्छ, लस पनि हुन सक्छ। लस छ भने यहाँ हामी ब्र्याकेट्स लगाउँछौँ। लस भयो भने ट्याक्स तिर्नु पर्दैन, तर प्रॉफिट भयो भने ट्याक्स तिर्नु पर्छ। त यहाँ हामी ट्याक्सलाई लेस गरिदिन्छौँ, लेस इन्कम ट्याक्स। त इन्कम ट्याक्स घटाइदियो भने अन्तिममा आउने भनेको नेट इन्कम हो। त्यसरी यहाँ अटेन, तिमीहरू यहाँ तल नेट इन्कम लेख्ने। कस्ट अफ गुड सोल्ड यसलाई छोटकरीमा भन्छ COGS। त सुरुमा राख्ने ओपनिङ स्टक, यसमा एड गर्ने परचेज, क्यारेज, क्यारेज भने नि अथवा क्यारेज इनवर्ड भने नि। क्यारेज इनवर्ड, त्यसपछि फ्राइट इनवर्ड, फ्राइट इनवर्ड, टोटल। यसबाट लेस गरिदिने क्लोजिङ, क्लोजिङ स्टक, परचेज रिटर्न, डिस्काउंट ऑन परचेज। यो घटाएर जे आउँछ यसलाई भन्छौ कस्ट अफ गुड सोल्ड। यही भ्यालु हामी त्यहाँ कस्ट अफ गुड सोल्डमा राख्छौँ, मल्टी स्टेपमा। यहाँ जति अमाउन्ट आउँछ त्यही राख्छ। त्यसरी यो हेर त, यो परचेज रिटर्न यता हेर है, यो परचेज रिटर्न र परचेज डिस्काउन्ट परचेजबाट घटाइन्छ है। यो परचेजबाट परचेज रिटर्न र डिस्काउन्ट घटाइन्छ, अथवा यसरी गर्दा पनि भयो। तर दिमागमा राख्ने, बुझ्ने, यो परचेज रिटर्न र डिस्काउन्ट अन परचेज हैन, परचेजबाट घटाउनु पर्छ। ल